भन्छ? नेपाली जनता के भन्छ? पूर्व मेची हल्ला छ, पूर्व मेची हल्ला छ। चाहियो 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 चाहियो। निकास त खोज्यो नि जनताले, अल्टरनेटिभ पनि राज संस्था हुनु सक्छ फेरि भन्ने। ज्ञानेन्द्र शाह नेपालको इतिहासमा 2 पटक राजा हुने पहिलो व्यक्ति र नेपालका अन्तिम शाहवंशीय राजा पनि हुन्। 2007 मा उनका हजुरबुवा त्रिभुवन र बुवा महेन्द्रले देश छाडेर भारतमा शरण लिन गएपछि राणा शासकहरूले उनलाई राजा बनाएका थिए। पछि राजा वीरेन्द्रको वंश विनाशपछि उनी पुनः नेपालका राजा भएका हुन्। दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको घर परिवारका भने कसैलाई पनि केही नभएको लगायतका कारणहरूले गर्दा दरबार हत्याकाण्डमा पनि उनैको हात रहेको केही मानिसहरूले आशंका व्यक्त गरेका थिए। तर पनि स्वतन्त्र र वैज्ञानिक तथ्यबाट यसको पुष्टि भने हुन सकेको छैन। राजा महेन्द्रका कान्छा छोरा ज्ञानेन्द्र राज परिवारको परम्परा अनुसार राजा हुने रोल क्रममा थिएनन्। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नमसहार राजा वीरेन्द्र लगायत तत्कालीन राज परिवारका अधिकांश सदस्यको हत्या भएपछि राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र राजा भएका थिए। ज्ञानेन्द्र शाह युवराज महेन्द्रको दोस्रो छोराको रूपमा विक्रम सम्वत 2004 साल असार 23 गते काठमाडौँ पुरानो नारायणहिटी राजदरबारमा जन्मिएका थिए। उनको जन्मपछि उनका पितालाई राज ज्योतिषहरूले नवशिशुलाई सँगै राख्दा नराम्रो हुन सक्छ भनेकाले उनी मामा घरमा हुर्किए। 2007 को राजनीतिक घटनाको समयमा उनका पिता र हजुरबुवा र अन्य राज परिवार सदस्यहरू भारतमा शरण लिएको बेलामा बालक राजकुमार ज्ञानेन्द्र मात्र नेपालमा रहेका राज परिवार सदस्य थिए। उनलाई प्रधानमन्त्री मोहन शमशेरले विक्रम सम्वत 2007 कार्तिकमा राजा घोषणा गरे। उनको राज्याभिषेक मात्र भएन, उनको नाममा मुद्राहरू समेत निष्कासन गरिए। राणा प्रधानमन्त्रीले राजाको लागि वार्षिक 3 लाख रुपैयाँ बजेट समेत छुट्याएका थिए। विक्रम सम्वत 2007 को दिल्ली सम्झौतापछि नेपालमा राणा शासन अन्त्य भयो। राजा त्रिभुवन नेपाल फर्केर राजगद्दी पुनः सम्हाले। ज्ञानेन्द्रको पढाइ दाजु राजा वीरेन्द्रसँगै दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा भयो। उनले त्रिभुवन विश्वविद्यालयबाट सन् 1969 मा स्नातक गरे। उनले दाजु वीरेन्द्रको राज्याभिषेकको समयमा सल्लाहकार समितिको अध्यक्षको रूपमा समेत काम गरेका छन्। उनले श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष भएर समेत विक्रम सम्वत 2058 सम्म सेवा गरे। उनको विवाह वैशाख 18 विक्रम सम्वत 2027 मा कोमल राज्य लक्ष्मी देवीसँग भयो। उनीहरूका जम्मा 2 सन्तान छन्। पारस शाह जन्म पौष 15 विक्रम सम्वत 2028, प्रेरणा राज्य लक्ष्मी जन्म फागुन 9 विक्रम सम्वत 2034। राज्यारोहण विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहार राजा वीरेन्द्रको हत्या भएपछि दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। दिपेन्द्र अचेत अवस्थामा भएकाले ज्ञानेन्द्रलाई राज्य सहायक घोषित गरिएको थियो। प्रत्यक्ष शासन उनले देशमा भइरहेको माओवादी अराजकतालाई अन्त गर्न राजा भए लगतै विक्रम सम्वत 2061 माघ 17 गते प्रत्यक्ष शासन गर्ने उद्देश्यले कदम चाले। तर अन्य राजनीतिक दलले आफ्नै नेतृत्वमा सरकार निर्माण र सञ्चालनको अभ्यास गर्न प्रजातान्त्रिक शासन व्यवस्थामाथि हमला गरेको आरोप लगाउँदै आन्दोलनमा उत्रे। प्रजातान्त्रिक शासन व्यवस्थाको माग गर्दै एक भएका राजनीतिक दलले विक्रम सम्वत 2062-63 मा लोकतान्त्रिक आन्दोलन मार्फत प्रजातान्त्रिक शासन व्यवस्था पुनर्स्थापना गर्दै राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गरेपछि उनी नेपालको अन्तिम राजा बन्न पुगेका हुन्। गणतन्त्रको घोषणापछि उनी बालाजुमाथि नागार्जुन जङ्गलभित्र रहेको दरबारमा बस्दै आएका छन् भने उनका पुस्ताले निवासका रूपमा प्रयोग गरेको नारायणहिटीलाई नेपाल सरकारले सङ्ग्रहालय घोषणा गरेको छ। उनी राजा भएको बेला नेपालमा नेकपा माओवादीले साम्यवाद अधिनायकवाद स्थापना गर्ने उद्देश्यले जनयुद्धको नाममा गुरिल्ला युद्ध चलाइरहेको थियो। त्यसबेला जनताको जनादेश पाएको भनी दाबी गर्ने सबै सरकारले त्यसको उचित समाधान पत्ता लगाउन सकिरहेका थिएनन्। राजनीतिक दलहरू आफ्नो भूमिका निभाउन असफल हुँदै गएका थिए। संसदीय प्रजातन्त्रमा आस्था राख्ने दलहरूमा पदको लुचाचुडी चलिरहेको थियो।
प्रधानमन्त्रीको पद जोगाउने नियतले ताजा जनादेश लिन्छु भन्दै त्यसबेलाका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको विघटन गरे, तर उनले समयमा नै उक्त प्रतिनिधि सभाको निर्वाचन गर्न सकेनन्। यसले संवैधानिक जटिलता छायो। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठूला दलहरूले पनि उचित समाधान दिन सकेका थिएनन्। त्यसबेला नेकपा माओवादीलाई दबाएर नियन्त्रणमा राख्ने सुझबुझका साथ उनीहरू प्रत्यक्ष शासन गर्न अग्रसर भए। यस क्रममा उनले स्थापित जननिर्वाचित सरकार भङ्ग गरी सम्पूर्ण राजनीतिक अधिकार आफूले ग्रहण गरे र मनोनीत सरकारको गठन गरेर आफ्नो सक्रिय भूमिकाको खोजी गर्न थाले। राजाको यस कदमलाई संसदवादी दलहरूले स्वीकार गरेनन्। उनीहरूले राजाले आफ्नो भूमिका खोसेको अर्थमा लिए। फलतः संवैधानिक राजतन्त्र पक्षधर भई हिँडेका पार्टीहरू समेत राजा ज्ञानेन्द्रको त्यस्तो कदमपछि राजतन्त्रको समाप्तिकै पक्षमा पुगे। सक्रिय राजतन्त्र भएको पञ्चायती व्यवस्थामा हुर्किएका राजनीतिज्ञहरू समेत उनको विरोधमा उभिए। यसैबीच आन्दोलनरत 7 दलीय गठबन्धन र नेकपा माओवादी बीच दिल्लीमा वार्ता भयो र 12 बुँदे सहमति पनि भयो। त्यो सहमति पश्चात माओवादी हिंसात्मक आन्दोलन छोडेर शान्तिपूर्ण आन्दोलनमा उत्रियो। आन्दोलनले देशव्यापी रूपमा व्यापकता लियो र सारा मानिस सडकमा उत्रिए। त्यसपछि राजाले प्रत्यक्ष शासन सुरु गरेको करिब 15 महिनापछि संयुक्त जनआन्दोलन भयो र त्यसले राजालाई आफ्नो कदम फिर्ता लिन बाध्य गर्यो। आन्दोलनको दबावमा राजाले जनताको नासो जनतालाई नै सुम्पेको भनी विक्रम सम्वत 2063 वैशाख 8 गते घोषणा गरे, तर त्यसले पनि आन्दोलन साम्य हुन सकेन। त्यसपछि विक्रम सम्वत 2063 वैशाख 11 गते उनले विघटित प्रतिनिधि सभा पुनर्स्थापनको घोषणा गरे। पुनर्स्थापित प्रतिनिधि सभाले माओवादीलाई समेत मूलधारको राजनीतिमा ल्याउने उद्देश्यले अन्तरिम संविधान घोषणा गर्यो, जस अनुसार माओवादी समेत सम्मिलित अन्तरिम संसद गठन भयो। अन्तरिम संसदले संविधान सभा बन्नु अघि नै देशमा गणतन्त्र आइसकेको र संविधान सभाको पहिलो बैठकबाट अनुमोदन गराउने घोषणा गरेको थियो। सोही आदेशलाई पछ्याउँदै संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 साल जेठ 15 गतेको दिन नेपाललाई गणतन्त्र भएको घोषणा अनुमोदन गर्यो। त्यसपछि यिनी औपचारिक रूपमा राजाबाट हटेका हुन्। राजा विघटन भएको करिब 12 वर्षपछि फेरि राजा आऊ देश बचाऊ भन्ने नाराका साथ देशैभर र्यालीहरू चलिरहेको छ। त्यसैगरी सोसल मिडिया, न्युज लगायत विभिन्न माध्यमबाट यी कुराहरू गुन्जिँदै आइरहेको छ र यीमध्ये धेरै कुराहरू तपाईँहरूलाई पनि थाहा नै होला। तपाईँहरूलाई के लाग्छ, राजा आउनु जरुरी छ वा गणतन्त्र नेपाल नै उपयुक्त छ? प्लिज कमेन्ट गर्नुहोला। जय नेपाल। पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका केही अन्तर्वार्ताहरू। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। देवताहरू ढुङ्गाको बनेको हुन्छ, चुपै लाएर नि बस। कुन समयमा जनताले उठ भन्छ वा जनताले यो समय भयो के न के गर्नुपर्छ, त्यो समयमा ढुङ्गा पनि बोल्ला। हेर्दै जाउँ। जनताले माग्यो भनेदेखि यस, त्यो मेरो राष्ट्रिय धर्म नै हो, मैले निर्वाह गर्नुपर्छ भनेदेखि गर्छु। तपाईँले अनुभव गर्नुभएको छ छैन, मैले त अनुभव गरेको छु। कस्तो देश थियो यो, अहिले के छ? व्यक्ति व्यक्तिमा पनि द्वन्द्व, समाजमा पनि द्वन्द्व। यस्तो कुरा त राम्रो होइन नि एउटा देशमा। अरूले फाइदा उठाउने ठाउँ हामीहरूले नि दिइराखेका छौँ। यो हाम्रो बेकुफी भयो कि अरूको खुबी भयो, त्यो नेपाली जनताले अब विचार गर्नुपर्ने समय आयो। यस्ता कुराहरू चाहिँ नि हामीले विचार गर्नुपर्छ।